यो भवन हो हनुमान ढोका दरबार परिसरमा रहेको प्रहरी कार्यालयको दुई हजार बहत्तर सालको भूकम्पले जीर्ण बनाएपछि जोखिमपूर्ण रहेको सो भवनमा सरकारले रेड स्टिकर टाँसेर बन्द गरेको थियो महानगरीय प्रहरी परिसर र अपराध अनुसन्धान महाशाखा रहेको यो भवन भूकम्पले क्षति पुगेपछि प्रहरी कार्यालय टेकुको नेसनल ट्रेडिङ परिसरमा सारिएको छ सा। कार्यालय नै राख्न नमिल्ने गरी रेड स्टिकर टाँसिएको सो भवनमा अझै पनि मानिस बस्न भने छाडेका छैनन् सानो परकम्प आउँदा समेत तहस नहस हुने अवस्थामा रहेको सो भवनमा जनताको सुरक्षा गर्ने प्रहरी नै जोखिम मोलेर बसिरहेका छन् जोखिमयुक्त अवस्थामा रहेको सो भवन भत्काउन सरकारले कुनै चासो देखाएको छैन दुई हजार बहत्तर सालमा चाहिँ भूकम्प आउँदाखेरि यो भवन चाहिँ मानव नै बस्न लायक छैन भनेर रेड स्टिकर लगाइसकेको अब मानव नै बस्न लायकको नभएको भवन दुई हजार बहत्तर सालदेखि यहाँ त्यत्तिकै अवस्थामा रहेको छ एउटा यो अनि अर्को चाहिँ यो हाम्रो काठमाडौँ महानगरपालिका काठमाडौँ उपत्यकामा चाहिँ सडक विस्तार गर्ने सडकलाई चौडा चौडा ठुलो बनाउने विकास गर्ने भनेर जनताको सर्वसाधारण सोझा जनताहरूको घर चाहिँ बिचल्ली पारेर विस्थापित गरिन्छ सो भवन भत्काएर खुल्ला गर्न स्थानीयले माग नगरेका पनि होइनन् तर नेपाल प्रहरीले असहमति जनाउँदै आएको छ प्रहरीले भने उक्त भवन भत्काएर प्रहरीकै इतिहास झल्किने सङ्ग्रहालय बनाउने बताएको भन्दै यसप्रति पनि स्थानीयले आपत्ति जनाएका छन् अब यसलाई फेरि पनि यस्तो शान्ति क्षेत्रमा अब यसलाई म्युजियम बनाउनुपर्छ भन्ने कुरा छैन मलाई चाहिँ लाग्दैन किनभने म्युजियम भनेको प्रहरी प्रशासनले राख्ने म्युजियम भनेको त्यही रिभल्भर गोली बारुद बन्दुक होइन त्यो म्युजियममा राख्ने के हो त ड्रेस झुन्डाहरू त राख्दैन नि भवन भत्काउन माग गर्दै केही अभियानकर्ताहरूले पुरातत्व विभाग अन्तर्गतको हनुमान ढोका दरबार हेरचाह अड्डामा निवेदन समेत बुझाएका छन् यस विषयमा हनुमान ढोका दरबार हेरचाह अड्डाले सकारात्मक प्रतिक्रिया दिए पनि माग पूरा हुने नहुने भन्ने अन्यल रहेको छ समस्या कहाँनिर भयो भने भवन चाहिँ गृह मन्त्रालय अन्तर्गत छ त्यसकारणले गृहलाई पनि हामीले चाहिँ जानकारी गराइसकेकै हो पहिले पनि भवन भत्काउनको लागि किनभने यो चाहिँ रातो स्टिकर त्यतिखेरै टासिएको हो जसको अर्थ मानवीय हिसाबले जोखिमपूर्ण छ भन्ने नै हो अहिले पनि नेपाल प्रहरीका केही समूह चाहिँ त्यहाँ अझै पनि रात्रिकालीन अवस्थामा बसिरहेको हामीले भवन भत्काउने विषय सम्पदा सूचीमा परेकोले यो प्रत्यक्ष रूपमा पर्यटन मन्त्रालयसँग जोडिएको विषय हो तर पर्यटन मन्त्री सुदन किरातीलाई भने यस विषयमा कुनै चासो छैन स्थानीयले गुनासो लिएर उनी सामु जाँदा समेत उनले यस विषयलाई व्यवस्था गर्दै आएका छन् धराब बनेको भवनको उचित व्यवस्थापनमा सरकारले यसरी व्यवस्था गर्दा सो क्षेत्र कुरूप मात्र भएको छैन त्यहाँ बस्ने मानिस र को समेत जोखिममा परेको छ